दाजेनजी हामी त कहाँ पुग्यौँ हामी त यति डिस्ट्रक्टिभ बन्यौँ नि विगतमा तपाईँले भन्यो हामीले नदी नदी छ नदीबाट बिजुली निस्कन दिएनौँ अरुण नदी चिठी लेखेर नौ। हाम्रो स्वामित्वमा बन्ने बिजुली आज हामीले कति लोड सेडिङ खुटायौँ कति व्यापार घाटा ला विदेशबाट ल्याउँदाखेरि ल्याउन दिएनौँ तिस वर्षपछि आफ्नो स्वामित्वमा बन्न थालेको बिजुलीलाई भारतीय स्वामित्वमा आउनु दिउँ है एक हेर्नु कति पीडादायक छ हाम्रो संस्कृति हामी यति राम्रो हाम्रो संस्कृतिले पीडामा पनि मुस्कान दिन्छ चाहे दसैँ होस् चाहे तिहार होस् चाहे तिज होस् चाहे महपूजा होस् चाहे घाटु नाच होस् चाहे धान नाच होस् कस्तो दिन्छ तपाईँलाई दिन्छ चाहे सद्भाव कति सद्भाव दिन्छ कति कति हाम्रो तराईको संस्कृति मिथिला संस्कृति भोजपुरी संस्कृति थारू संस्कृति कस्तो संस्कृति त्यो देशमा हामीले हाम्रा चेलीबेटीहरूले जनजातिले बनाएको कोदाको रक्सीलाई पुलिस ल्याएर फुटालिदिने हो तपाईँलाई होली बहिनी ल्याएर खुवाएर हाम्रो संस्कृतिको अन्त गर्ने हेर्नुहोस् है हाम्रो चिन्तनै हुन्थ्यो औषधी छर्के चाहिँ छर्किने हेर्नुहोस् हामीले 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 न विकासतिर जिम्मेवार भयौँ न हाम्रो कल्चरतिर सर जिम्मेवार र गाउँमा यसरी मिलेर बसेको समाजलाई कम्युनिस्ट र काङ्ग्रेसका वा टिक्का लगाइदिएर एक झगडा गरायौँ है हामी समाज पनि बिगार्यौँ हामी विकास पनि बिगार्यौँ हामीले संस्कृति पनि बिगार्यौँ भने योभन्दा निक्रममा कहाँ हुन्छ दुनियाँमा यस्तो मान्छेहरू कहीँ पनि नेता भन्